Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद हेरफेरप्रति असन्तुष्टि जनाउँदै समाजवादी पार्टीले फेरि सरकार छाड्न सक्ने सङ्केत गरेको छ। सो पार्टीबाट सहरी विकास मन्त्री रहेका मोहम्मद इख्तियार राईले अध्यक्ष तथा प्रधानमन्त्री उपप्रधानमन्त्री उपेन्द्र यादव यसबारे छिट्टै निर्णयमा पुग्ने बताएका छन्। बुधबार मन्त्री परिषद हेरफेर गर्दा प्रधानमन्त्री ओलीले यादवको जिम्मेवारी हेरफेर गरेका छन् भने उनको पार्टीका एक राज्य मन्त्रीलाई हटाएका छन्। बुधबार काठमाडौँमा मन्त्री परिषद हेरफेर हुँदै गर्दा उप प्रधानमन्त्री उपेन्द्र यादव दिल्लीमा भाजपाका महासचिव राम माधवसँग उनकै पार्टी कार्यालयमा भेटवार्ता गर्दै थिए। पार्टीले यसअघि नै सरकारमा बस्ने वा नबस्ने विषयमा निर्णय गर्न अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिएको छ। अब के आधारमा सरकारमा बसिरहने वा किन हट्ने भन्ने निर्णय गर्नु हुनेछ। राईले भने, म गृह जिल्ला बाँकेमा छु। अध्यक्ष यादव कार्यक्रममा सहभागी हुन दिल्ली जानुभएकाले मेरो सम्पर्क हुन सकेको छैन। मन्त्री परिषद हेरफेर हुँदा यादवले सम्हाल्दै आएको स्वास्थ्य मन्त्रालयमा नेकपाका भानुभक्त ढकाललाई ल्याइएको छ भने यादवलाई कम आकर्षण मानिने कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रीको जिम्मेवारी दिएको छ। स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई हटाइएको छ। समाजवादी पार्टीभित्र सरकार छान्ने विषयमा विवाद रहँदै आएको थियो। पार्टीका अर्का अध्यक्ष बाबुराम राईले एकीकरणदेखि नै सरकार छाड्नुपर्ने दबाव यादवमाथि दिँदै आएका छन्। सरकार गठन हुँदा भएको सहमति अनुसार संविधान संशोधन नगरी सरकार छाड्ने बताउँदै आएको समाजवादी पार्टीले त्यसका समसामयिक बताउँदै लगेको थियो। पछिल्लो समयमा प्रधानमन्त्री ओली र उप प्रधानमन्त्री यादवबीच सम्बन्ध राम्रो नरहेको चर्चा भइरहेको छ। यसअघि प्रदेश प्रमुखहरूको परिवर्तन गरिँदा कुनै परामर्श नगरेको भन्दै असन्तुष्ट रहेको सत्ता साझेदार समाजवादी पार्टीले त्यस निर्णय विरुद्ध विज्ञप्ति नै निकालेको थियो। सत्ता सञ्चालन गर्ने दलले ठुला निर्णय गर्दा परामर्श नगरेको भन्दै सरकार छाड्नुपर्ने विषय त्यति बेला झन् उठेको थियो। तर गत साता मात्रै सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकले सरकारमै रहने सङ्घर्ष गर्ने निर्णय गरेको थियो। यादव आवश्यक परे मङ्सिर 14 हुने उपनिर्वाचनमा सरकार छाड्ने बताएका छन्। अध्यक्ष यादव दिल्लीमा रहेका बेला मन्त्री परिषद हेरफेरको विषयमा जुन निर्णय भयो त्यो अपमानपूर्ण छ। समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले भने, बाबुराम सर पनि गृह जिल्लातर्फ जानुभएकाले सम्पर्क हुन सकेको छैन। सम्भवतः समाजवादी पार्टीले अब सरकार छाड्ने भएको छ। पार्टी एकीकरण भएको 17 महिनापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षको कार्य विभाजन भएको छ। जसअनुसार पहिलो वरियतामाका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले सरकार सञ्चालन गर्नेछन् भने दोस्रो वरियताका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। बुधबारको सचिवालय बैठकले गरेको निर्णयले पार्टीको आन्तरिक राजनीतिमा दीर्घकालीन प्रभाव पार्ने नेकपाका नेताहरू बताउँछन्। कार्यकारी अध्यक्ष बनेसँगै नेकपाको लगाम प्रचण्डको हातमा पुगेको छ। पहिलो संविधान सभा निर्वाचनपछि पहिलो पार्टी भनेको माओवादीको नेतृत्व सम्हाले यताका करिब एक दशकपछि प्रचण्डले देशकै सबैभन्दा ठुलो दलको नेतृत्व गर्ने अवसर पाएका छन्। पार्टीको विधानले 7 मुद्दामा अध्यक्षको अधिकारलाई परिभाषित गरेको छ। जसअनुसार कार्यकारी अध्यक्षका रूपमा प्रचण्डका 5 अधिकार रहेका छन्। बुधबार सचिवालयले गरेको निर्णयमा बैठक संयुक्त रूपमा सञ्चालन गर्ने भनिए पनि अधिकांश बैठकको अध्यक्षता प्रचण्डले गर्नेछन्। 4 मुद्दे निर्णयको दोस्रो बुँदामा भनिएको छ, अध्यक्ष कमरेड केपी शर्मा ओली सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन गर्ने, आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्ने। नेकपाको सचिवालयको बैठक निरन्तर बसे पनि स्थायी कमिटी केन्द्रीय कमिटीको बैठक नियमित हुन सकेको छैन। प्रचण्डले सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकको अध्यक्षता गर्नेछन्। एमाले र माओवादीबीच एकीकरणका क्रममा विशिष्ट परिस्थिति भन्दै नेकपाका दुई अध्यक्षको व्यवस्था गरिएको थियो। दुवैले अध्यक्षता गर्ने भने पनि प्रधानमन्त्री ओलीले नै बैठकको अध्यक्षता गर्दै आएका थिए। पार्टी एकता हुने बेला दुई अध्यक्षबीच आलोपालो रूपमा सरकारको नेतृत्व गर्ने समझदारी भएको थियो, जसलाई पछिल्लो समय प्रचण्डको कार्यकारी अध्यक्षका रूपमा पार्टीको नेतृत्व आफूले गर्न पाए सरकारको नेतृत्व 5 वर्ष नै ओलीले गर्न सक्ने बताउँदै आएका थिए। यस्तै पार्टीका सबै पक्षसँग सल्लाह र सुझावका आधारमा पार्टी सञ्चालन गर्ने व्यवस्था विधानमा छ। यद्यपि अध्यक्षको रूपमा प्रचण्डले पार्टीमा उठ्ने विषयहरूको समीक्षा गर्न र निष्कर्ष दिन पाउनेछन्। यसलाई पार्टी जीवनमा अत्यन्तै महत्त्वपूर्ण काम मानिन्छ। कमिटीमा आएका विविध धारणाहरूलाई राम्रोसँग विश्लेषण गरेर निष्कर्ष दिने काम अध्यक्षको हो। पार्टीको वैचारिक नेतृत्व दिने जिम्मेवारी पनि अध्यक्षको हुन्छ। नेकपाले अहिले
महाधिवेशनसम्मका लागि जनताको जनवाद पार्टीको सिद्धान्तको रूपमा अङ्गीकार गरेको छ। नेकपा स्थायी कमिटी सदस्य राम कार्कीले पार्टीमा सबै विचारलाई उचित स्थान दिएर अघि बढाउन अध्यक्षको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अध्यक्षले साङ्गठनिक रूपमा पार्टीलाई अघि बढाउने काम छँदैछ, त्यसको अतिरिक्त वैचारिक रूपमा पनि पार्टीलाई नेतृत्व दिने जिम्मेवारी हुन्छ। कार्कीले भने सबै प्रकारका वैचारिक बहसलाई व्यवस्थित रूपमा अघि बढाउने जिम्मेवारी पनि अध्यक्षकै हुन्छ। अध्यक्षले वैचारिक मात्रै नभएर सङ्गठनलाई नेतृत्व दिनुपर्छ। देश तथा विदेशमा रहेका पार्टी कमिटीको नेतृत्व अध्यक्षले गर्नेछन्। सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी तथा राष्ट्रिय परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने जिम्मेवारी अध्यक्षको हुन्छ। एकीकरणपछि नेकपा कमिटी प्रणाली अनुसार चल्न नसकेको नेताहरूले बताउँदै आएका छन्। लगभग ठप्प भएको नेकपाको आन्तरिक साङ्गठनिक गतिविधि अब सञ्चालनमा आउने उनीहरूको विश्वास छ। संगठनात्मक नेतृत्व गर्ने अधिकार पनि प्रचण्डमा निहित रहेको छ। त्यस्तै पार्टी र सरकार दुवैमा प्रधानमन्त्री ओली हावी हुँदै सरकारले पार्टी सञ्चालन गरे जस्तो देखिँदै आएको थियो। तर पार्टी र सरकारको नेतृत्व फरक फरक व्यक्तिको हातमा हुँदा पार्टीले सरकारलाई मार्ग निर्देशन दिने प्रचलनको सुरुवात हुने तत्कालीन नेकपाका संगठन विभाग प्रमुख समेत रहेका युवराज ग्यावली बताउँछन्। अहिले सरकारले पार्टी चलाएको जस्तो भएको थियो, यो कार्यविभाजनपछि पार्टीले सरकार सञ्चालन गर्ने निर्देशमा फर्किएको छ। ग्यावलीले भने यो विषय कति अघि बढ्छ त्यो आगामी दिनले बताउनेछ, तर यो महत्त्वपूर्ण काम हो। यदि ग्यावलीले भने जस्तै भए प्रचण्डले सरकारका काम कारवाहीलाई मार्ग निर्देशन समेत गर्न सक्नेछन्। नेकपा सचिवालयले 2076 मङ्सिर 4 गते दुई अध्यक्ष बीच कार्यविभाजन गर्ने निर्णय गरेको थियो, जसअनुसार अध्यक्ष दुवै कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरियता क्रम यथावत रहने जनाएको छ। त्यस्तै दुई नम्बर बुँदामा अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी क्रम काममा केन्द्रित हुने भनिएको छ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन गर्ने, आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने र चार नम्बर बुँदामा भनिएको छ पार्टी र सरकार सञ्चालन अध्यक्ष दुवैबीचको आपसी सल्लाहमा गर्ने, पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सहमति बनेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन भएको छ। बुधबार प्रधानमन्त्री निवास बालटरमा बसेको पार्टी सचिवालयको बैठकले सरकार सञ्चालनको सम्पूर्ण अधिकार प्रधानमन्त्रीलाई ओलीलाई दिने र पार्टीको कार्यकारी अधिकार प्रचण्डलाई दिने निर्णय गरेको हो। सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले दुवै अध्यक्षको कार्यविभाजन भएको पुष्टि गरे। अध्यक्ष ओलीले सरकारको नेतृत्व र प्रचण्डले पार्टीको नेतृत्व गर्ने गरी कार्यविभाजन भयो। प्रवक्ता श्रेष्ठले भने बैठकको मन्त्रीमण्डल फेरबदलको पुरै अधिकार प्रधानमन्त्रीलाई दिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार सचिवालय बैठकमा प्रचण्डलाई अध्यक्ष दिने माइन्युट भएको छ, जसमा वरियता क्रम ओलीकै रहनेछ। अर्थात् ओली पहिलो र प्रचण्ड दोस्रो वरियतामा रहनेछन्। ओलीले मुख्यतः सरकारको नेतृत्व गर्नेछन् भने प्रचण्डले पार्टी बैठकको अध्यक्षता प्रचण्डले गर्नेछन्। यो सँगै अध्यक्ष ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्नेछन्। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्दा ओली र प्रचण्डबीच सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। बीचमा अध्यक्ष ओली सहमतिबाट पछि हटेपछि एकता प्रक्रिया र मन्त्री परिषद पुनर्गठनको काम रोकिएको थियो। पछिल्लो पटक प्रधानमन्त्री ओली सिङ्गापुर उपचारमा जाँदा प्रचण्डलाई बैठक राख्ने अधिकार दिए पनि उनी फर्किएपछि बैठकको अध्यक्षता आफै गर्दै आएका थिए। निर्णयसँगै ओली र प्रचण्डबीच रहेको कार्यविभाजनको किचलो पनि समाप्त भएको छ।